तपाईँको सहजी बनाउनु निम्ति जेलेको एककालीन त्यो त हात पक्रेको भन्नु त मिल्दैन. उहाँले तपाईँको पाहाडमा जुन एउटा हामीले काम गरिरहेको छु, हाम्रो सोचले काम गरिरहेको छु र पाहाडलाई हामीले एक दिशातर्फ लगिरहेको छु, सोचमाथि चाहिँ उहाँ हामीमाथि हामीसँग काम गर्न आउनुभएको. अनि त्यो चाहिँ के म्याजिक छ? अनि त्यो तपाईँ बिचमा जेवी तामाङलाई पनि होइन म्याजिक त भन्नु मिल्दैन. हेर्नुहोस् हामी काम गर्दै जान्छौँ, मेरो एउटै कुरो, म साधारण घर बस्छु, म मान्छेसँग मिलेर काम गर्छु, मान्छे भुलेर काम गर्छु. म कसै पनि जिएनएलएको विगतका लिडरहरू चाहिँ मैले कहिले दुश्मनी लिइनँ र दुश्मनी लिएर म अरू परिवारहरू पनि काम गर्नु सक्दिनँ. मेरो एउटै कोसिस हो पाहाडमा हामीले नझुकाइ काम गर्ने हो. पाहाडमा हाम्रो जनता धेरै झुक्यो र मान्छेलाई नझुकाइकन जे छ त्यो रियालिटीमा काम गर्ने अभियानमा लागेको. त्यो अभियानमा चाहिँ हाम्रो नवराज भाइले त्यो अभियानको सोचलाई सायद मन पराएर हामीसँग काम गर्न आउनुभयो. इन फ्युचरमा तपाईँको नवराजज्यूलाई लिएर अब हेर्नुहोस्, नवराज भाइ आएपछि नवराज भाइ पनि मैले यत्रो वर्ष दुःख गरेर सङ्घर्ष गरेर इन्भल्भ लिडर हो. अब उहाँलाई एउटा जिम्मावारी दिएको छु एरियाको अर्गनाइजिङ सेक्रेटरी. उहाँले अर्गनाइजिङ गर्नु मैले सिकाउनु पर्दैन. उहाँ म भन्दा पनि सायद पहिलाको लिडर होला. म त गोर्खा जन्मिएको 2007 सुरु गरेको पोलिटिक्स भनेको र पोलिटिक्स मैले बार बार हुन्छ बुझेको 2.5 वर्ष मात्रै भयो मैले राम्रोसँग. राजनीति यस्तो हुँदो रहेछ भने मभन्दा सायद मभन्दा सचेत नेतै हुनुहुन्छ र उहाँले आफ्नो प्रकारले काम गर्नुहुन्छ. अनि तपाईँ होइन गोर्खाल्यान्डको जुन माग्ने जुन तरिका छ त्यसको विरोध गर्नुहुन्छ. अहिले पहिला हेर्नुहोस्, पहिले तपाईँले मेरो भिडियो रेकर्डिङ हेर्दा हुन्छ, जब गोर्खाल्यान्ड हाम्रो चरम सीमा हुँदाखेरि मैले जब बम र बारुद पड्किनु थाल्यो पाहाडमा र बम र बारुदले कुनै इतिहासमा पनि केही चिज हासिल गरेको छैन र मैले त्यही कारण त्यति बेला पनि भनेको थिएँ यो गोर्खाल्यान्ड शिक्षित जमात ल्याउनुपर्छ र मैले गोर्खाल्यान्ड विरोध गरेको न जसले गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको भनेर प्रत्येक भाषण र समाचारमा भन्दैछु. गोर्खाल्यान्ड भन्ने कुरा गोर्खाहरूको सबै गोर्खाहरूको सपना हो र यसलाई कसरी विपना बनाउँछ त्यो चिजमा हामीले अहिलेसम्म अन्यलतामा छौँ. यो चिजले गोर्खाल्यान्ड मैले एउटै कुरो भन्छु, गोर्खाल्यान्ड चाहिँ अब चाहिँ मान्छेलाई झुकाएर चौकी तताउने एउटा शब्द चाहिँ प्रयोग नगरौँ भन्ने मेरो एउटा मकसद हो. अघि भनिसकेँ चाम प्यार होइन काम प्यार. अब दाजु काम गर्ने मान्छे, म पनि काम गर्ने मान्छे, दाजु काम देखेर नै म इम्प्रेस भएँ र म गोर्खा जनमुक्तिमा आजदेखि जोइनिङ गरेँ र मसँग 300 मेरो समर्थकहरू आज जोइनिङ भएको छ. अब यो मैले भनिदिइहालेँ अघि नै, यो टेलर मात्रै हो, पिक्चर अझै बाँकी छ. अब मतलब तपाईँको भाइमा यो तपाईँ आज सामेल हुने मात्रै होइन, हजुर जिएनएलएफको कर्मीहरू यो पार्टीमा सामेल हुने आउँछ. किन काम गर्ने मान्छेलाई माया गर्छन् सबैले, गफ गर्नेलाई माया गर्दैन, काम गर्ने मान्छेलाई माया गर्छ. एकदम मलाई विश्वास छ, थुप्रो जग्गाबाट मलाई फोनहरू आउँदैछ. तपाईँले डिसिसन लिएर दिँदाखेरि हामीलाई पनि भनिदिनु पर्थ्यो. म छु अब काम चाम प्यार हुँदैन, काम प्यार काम गर्ने मान्छे चाहिँ लाग्नु पऱ्यो नि त. अब उहाँहरूलाई के भन्छ नि आप्पाले भन्नुहुन्थ्यो पहिला हामीलाई सिकाउनु भएको कि पस्केको भात चाहिँ लात्ताले हामी के हुन्छ अभागी हुन्छ. अभागीसँग काम गर्नु मिल्दैन, काम गर्ने मान्छेसँग मिल्दैन. पस्केको भातपट्टि तपाईँले पस्केको भात दिएको लात हान्ने मान्छेलाई त हुँदैन नि त. बुझ्नुभयो?